नमस्कार साथीहरू पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पिएससी प्रिपरेसन क्लासमा आज हामी नेपालको राजनीतिक विभाजनको आधार, महत्त्व र विशेषता पढ्नेछौँ। नेपालको राजनीतिक प्रशासनिक विभाजनको विकासक्रम नेपाली इतिहासदेखि नै एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। गोपाल महेश किरात लिच्छवी मल्ल हुँदै शाह, राणा, राजा र प्रजातान्त्रिक शासन हुँदै नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको अवलम्बन गरिएको छ। राणाकालमा नेपाललाई 35 जिल्लामा राजनैतिक प्रशासनिक विभाजन गरिएको पाइन्छ। गैंडा, गोसबारा, थुम, गढी आदिमा नेपाललाई विभाजन गरिएको पाइन्छ। विक्रम सम्वत 2018मा राजा महेन्द्रबाट नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको पाइन्छ। विक्रम सम्वत 2029 सालमा 4 विकास क्षेत्रमा नेपाललाई विभाजन गरिएको पाइन्छ। विक्रम सम्वत 2037 सालमा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको घोषणा गरी 5 विकास क्षेत्रमा निर्माण भएको पाइन्छ। हाल संविधानबाट नै नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राजनैतिक शासकीय विभाजन गरिएको छ। सबैभन्दा उपल्लो तहमा सङ्घ 1, मध्य र बीचमा 7 वटा प्रदेश र स्थानीय तहमा जम्मा 753 इकाइ रहने महानगर 6, उपमहानगर 11, गाउँपालिका 460 र नगरपालिका 276 व्यवस्था रहेको छ। राजनीतिक विभाजन अर्थ, परिचय र परिभाषा। शासकीय एवं प्रशासकीय व्यवस्था सञ्चालनमा सहजता तथा प्रभावकारिता ल्याउन मुलुकको शासकीय क्षेत्र तथा इकाइमा गरिने विभाजन। मुलुकको शासकीय व्यवस्थालाई सहज, व्यावहारिक र वैज्ञानिक रूपमा सञ्चालन गर्न राज्यलाई विभिन्न राजनीतिक तथा प्रशासनिक इकाइमा गरिने बाँडफाँड नै राजनीतिक विभाजन भनिन्छ। देशको सन्तुलित, समन्यायिक तथा समावेशी विकासका निम्ति भौगोलिक, जनसाङ्खिक, सांस्कृतिक तथा अन्य आधारमा गरिने सीमाङ्कन तथा बाँडफाँड नै राजनीतिक विभाजन हो। शासन सञ्चालनमा सहजता र प्रभावकारिता वृद्धि गर्दै विकासलाई सन्तुलित र समावेशी तुल्याउन राजनीतिक विभाजनको विशेष महत्त्व रहन्छ। यस्तो विभाजनलाई कुनै पूर्वाग्रह बिना वैज्ञानिक, व्यावहारिक तथा वस्तुनिष्ठ बनाउन जरुरी हुन्छ, किनकि यस्तो विभाजन जति वैज्ञानिक हुन सक्यो त्यति नै मुलुकको शासन र विकास सहज गतिमा अघि बढ्ने हुन्छ। राजनीतिक विभाजन हरेक देशको शासकीय गतिविधिको अपरिहार्य पूर्वशर्त हो। देशको विकासको आवश्यकता, भूबनोट तथा सांस्कृतिक पहिचान र सामर्थ्य समेतलाई आधार मानी यस्तो विभाजन गर्न जरुरी हुन्छ। साधन स्रोतको समान वितरण, विकासको प्रतिफलको सन्तुलित बाँडफाँड, विकेन्द्रीकरण तथा क्षेत्रीय सन्तुलन कायम गरी समृद्ध राष्ट्र निर्माण गर्न तथा सबल राज्यको विकास गर्न राजनीतिक विभाजनले अर्थपूर्ण महत्त्व राख्दछ। राजनीतिक विभाजनका उद्देश्यहरू: मुलुकको शासन सञ्चालनमा सहजता ल्याउनु, स्रोत साधनको समान वितरण गर्नु, विकासको प्रतिफललाई न्यायोचित तुल्याउनु, क्षेत्रीय सन्तुलनता कायम गर्नु, समावेशी विकास सुनिश्चित गर्नु, समभाव र सम विकासद्वारा भौगोलिक अखण्डता कायम गर्नु, सिङ्गो मुलुकको समुन्नति र समृद्धिका निम्ति सहयोग पुर्याउनु। राजनैतिक विभाजनका आधारहरू: जनसङ्ख्या, जनसङ्ख्याको चाप तथा जनघनत्व बमोजिम विकासलाई व्यवस्थित गर्न, जनताको आवश्यकतालाई यथोचित सम्बोधन गर्न तथा जनसाङ्खिक संरचना अनुसार देश विकासमा सन्तुलन कायम गर्न राजनीतिक विभाजनको महत्त्वपूर्ण आधारको रूपमा जनसङ्ख्यालाई लिइन्छ। भूगोल, भौगोलिक सुगमता र विकटताले
विकास तथा त्यसको पहुँचमा विशेष प्रभाव पार्ने हुन्छ। भौगोलिक सुगमता, विकटता तथा भौगोलिक अवस्थिति आदिको आधारमा राजनीतिक विभाजन गर्ने गरिन्छ। भौगोलिक आधारलाई राजनीतिक विभाजनको महत्त्वपूर्ण आधार मानिन्छ। स्रोत साधन, प्राकृतिक स्रोत साधनको उपलब्धता, त्यसमाथिको पहुँच तथा प्राप्त हुने राजस्व लगायतका अन्य अवसरहरूले त्यस्तो क्षेत्रको विकासमा प्रत्यक्ष पार्ने गर्दछ। यसर्थ स्रोत साधनको उपलब्धता तथा त्यसको समन्यायिक वितरणको माध्यमद्वारा विकासमा सन्तुलन हासिल गर्न साधन स्रोतलाई पनि राजनैतिक विभाजनको विशेष आधारको रूपमा लिइन्छ। सामाजिक सांस्कृतिक अवस्था, देशको विकासमा सामाजिक सांस्कृतिक संरचनाले ठूलो प्रभाव पारेको हुन्छ। देशको भाषा, धर्म, संस्कृति, रहन सहन, पेशा, शिक्षा, चेतनाको स्तर आदिलाई समेत ध्यान दिई विकासलाई व्यवस्थित गर्न जरुरी हुन्छ। सामाजिक व्यवस्था सँगसँगै पहिचानको आधारको रूपमा पनि सांस्कृतिक अवस्थालाई राजनीतिक विभाजनको आधार मानिन्छ। यसर्थ सामाजिक सांस्कृतिक अवस्थाको आधारमा राजनैतिक विभाजन गरी विकासलाई व्यवस्थित एवं सन्तुलित गर्ने गरिन्छ। विकासको अवस्था, कुन क्षेत्रको कति विकास भएको छ भन्ने आधारमा विकासको पहिचान गरी राजनैतिक विभाजन गरिन्छ। विकासको अवस्थाको पहिचान गरी विकासलाई सन्तुलित व्यवस्थापन गर्न राजनैतिक विभाजनको लागि विकासको अवस्थालाई समेत वैज्ञानिक आधार मानिन्छ। राजनैतिक विभाजनका विशेषताहरू, राज्य सञ्चालनको महत्तम आधार हो, शासन र विकासको अनिवार्य पूर्वशर्त हो, यो शासन र प्रशासन सञ्चालनको अनिवार्य विषय हो, सन्तुलन र समावेशिताको आधार हो, यो एक गतिशील प्रक्रिया हो, यो देशको आवश्यकता बमोजिम अवलम्बन गरिन्छ। शासन व्यवस्था अनुकूल राजनीतिक विभाजनमा पृथकता हुन्छ। राजनीतिक विभाजनका महत्त्व, शासकीय प्रभावकारिता अभिवृद्धि गर्न, शासन सञ्चालनमा सहजता ल्याउन, विकासमा न्यायिकता, समावेशिता र सन्तुलन कायम गर्न, राज्यको प्रशासनिक व्यवस्थामा सहजता ल्याउन, सामाजिक न्याय प्रवर्धन गर्न, भौगोलिक विकटता तथा विषमताको सम्बोधन गर्न, विविधता व्यवस्थापन तथा बहुपक्षीय व्यवस्थापन गर्न, स्रोत र साधनको कुशलतम परिचालन एवं व्यवस्थापन गर्न, सार्वजनिक सेवा प्रवाहलाई व्यावहारिक बनाउन, विकेन्द्रीकरण तथा स्थानीय शासनलाई सुदृढ तुल्याउन। नेपालको राजनीतिक विभाजनका विशेषताहरूबारे संक्षेपमा जानकारी गराउनुहोस्। भूगोल र जनसङ्ख्यालाई मूल आधार बनाइएको छ। प्रशासनिक सहजता तथा सुगमतालाई अपनाइएको छ। स्रोत साधन र विकासको अवस्थालाई आधार मानिएको छ। सन्तुलित क्षेत्रीय विकासको अवधारणामा केन्द्रित छ। जनसङ्ख्या तथा जनघनत्वलाई आधार लिएको छ। स्वायत्तता र स्वशासनको अवधारणामा समेत आधारित छ। समावेशीकरणको अवधारणाबाट प्रेरित छ। सामाजिक सांस्कृतिक आधारलाई महत्त्व दिएको छ। सङ्घीय शासन व्यवस्थामा आधारित छ। नेपालको राजनीतिक विभाजनका महत्त्वहरू दर्शाउनुहोस्। नेपालको विकासमा सन्तुलनता ल्याई राष्ट्र एकता समृद्धि गर्न, सन्तुलित क्षेत्रीय विकास हासिल गर्न, विकेन्द्रीकृत शासन व्यवस्थालाई अवलम्बन गर्न, साधन र स्रोतको प्रभावकारी वितरण गर्न, सर्वपक्षीय विकास प्रवर्धन गर्न, सामाजिक समानता र सद्भाव कायम गर्न, विकासलाई द्रुत, प्रतिस्पर्धी र समानुपातिक तुल्याउन, विकासका प्रतिफललाई समन्यायिक बनाउन। नेपाललाई वर्तमान संविधान बमोजिम किन 7 प्रदेशमा विभाजन गरिएको छ प्रश्न पार्नुहोस्। नेपालको केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको अन्त्य गर्दै सङ्घीय शासन कार्यान्वयन गर्न, जनताको स्वशासन, स्वायत्तता र आत्मनिर्णयको अधिकारलाई सम्मान गर्न, लोकतान्त्रिक व्यवस्थालाई जनचाहना अनुरूप संस्थागत गर्न, विकेन्द्रीकरण र अधिकार प्रत्यायोजनलाई व्यावहारिक ढङ्गले कार्यान्वयन गर्न, नेपालको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरण गर्न।
नेपालको हालको राजनीतिक विभाजनबारे प्रश्न पार्नुहोस्। नेपाल स्वतन्त्र, सार्वभौम, सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने भनी संविधानको धारा 56 मा उल्लेख गरिएको छ। नेपालले संविधान तह सङ्घीयता आत्मसात गरेको सन्दर्भमा यहाँ नेपालको राजनीतिक विभाजनलाई पनि सोही अनुरूप उल्लेख गरिएको छ। सङ्घीय राजनीतिक संरचना राष्ट्रपति र उपराष्ट्रपति, सङ्घीय कार्यपालिका, प्रधानमन्त्री सहित 35 सदस्य मन्त्रीमण्डल, सङ्घीय व्यवस्थापिका, 2 सदन, प्रतिनिधि सभा 275 जना, राष्ट्रसभा 59 जना नोट। यो संविधान लोकतान्त्रिक तन्त्र नेपालको उच्च राजनीतिक संरचना र तह हो। प्रादेशिक राजनीतिक संरचना प्रदेश प्रमुख, प्रदेश कार्यपालिका, मुख्यमन्त्री सहित प्रदेश कार्यपालिका, मुख्यमन्त्री सहित प्रदेश सभा सदस्यको 20% सदस्य नबढ्ने गरी मन्त्रीमण्डल रहने। प्रदेश व्यवस्थापिका 1 सदन, प्रत्यक्ष 60%, समानुपातिक 40%। स्थानीय राजनीतिक संरचना स्थानीय तह, गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने। स्थानीय कार्यपालिका, गाउँ कार्यपालिका र नगर कार्यपालिका, स्थानीय व्यवस्थापिका, गाउँ सभा र नगर सभा, जिल्ला सभा 9 सदस्य, जिल्ला समन्वय समिति। नेपालको विद्यमान गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारणका आधारहरू के हुन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 3 अनुसार नेपालका विद्यमान गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारणका आधारहरू निम्नानुसार रहेका छन्: जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, प्राकृतिक स्रोत साधनको उपलब्धता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोटको आधारहरू। नगरपालिका हुन के कस्ता सुविधा आवश्यक हुन्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 8 बमोजिम नगरपालिका हुन देहायका सुविधा आवश्यक हुन्छ। हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्रमा, पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, तराई जिल्लामा कम्तीमा 75,000 र काठमाडौँ उपत्यकाभित्रका जिल्लामा कम्तीमा 1,00,000 थाई बासिन्दा भएको। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रमा भए कम्तीमा 1 करोड रुपैयाँ र अन्य जिल्लामा भए कम्तीमा 3 करोड रुपैयाँ भएको। सडक पेटी, विद्युत, खानेपानी, सञ्चार र त्यस्तै अन्य न्यूनतम सहरी सुविधा भएको। फोहोर मैलाको व्यवस्थापन तथा ल्यान्डफिल साइटको उचित प्रबन्ध भएको। प्रत्येक वाडामा तोकी बमोजिमको खुला क्षेत्र तथा पार्क उद्यान भएको। कम्तीमा 25 शय्याको अस्पताल सुविधा भएको। यात्रु विमानस्थल तथा सार्वजनिक शौचालय सहितको बस पार्क भएको। खानेपानी तथा सरसफाइको व्यवस्था भएको। बैंक तथा वित्तीय संस्थाको सेवा भएको। सामुदायिक भवन तथा सभा हल भएको। बजार क्षेत्र भएको। पशु वधशाला भएको। खेल मैदान भएको। नगर गुरु योजना भएको। तोकिए बमोजिमका अन्य मापदण्ड पूरा भएको तथा अन्य सहरी सुविधा भएको। उपमहानगरपालिका के कस्ता मापदण्ड आवश्यक हुन्छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 8 बमोजिम उपमहानगरपालिका हुन देहायका मापदण्ड पूरा भएको हुनुपर्दछ। कम्तीमा 2,00,000 थाई बासिन्दा भएको। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक
आय कम्तीमा 25 करोड रुपैयाँ भएको, कम्तीमा 100 शैय्याको अस्पताल सुविधा भएको, फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली भएको, सभा हल भएको, राष्ट्रिय स्तरको रङ्गशाला, व्यायामशाला तथा कवर्ड हल भएको, विद्युत, खानेपानी र सञ्चार सेवाको उपलब्धता भएको, नगरभित्रका प्रमुख सडकहरू पक्की भएको, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, सार्वजनिक उद्यान र नगर सभागृहको व्यवस्था भएको, आधुनिक पशुवधशाला र व्यवस्थित शवदाह स्थल भएको, सार्वजनिक प्रयोगका स्थल र भवनहरू अपाङ्गता मैत्री तथा भौतिक रूपमा पहुँच योग्य भएको, पर्यटकीय स्तरको होटल, मोटल तथा रिसोर्ट भएको, तोकियो बमोजिमका अन्य शहरी सुविधा भएको। महानगरपालिका के कस्ता सेवा सुविधा र शर्त पूरा भएको हुनुपर्दछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 8 बमोजिम महानगरपालिका हुन देखाएका सेवा शर्त र सुविधा पूरा भएको हुनुपर्दछ। कम्तीमा 5 लाख थाई बसिन्दा भएको, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपैयाँ भएको, टर्मिनल सहितको बस पार्किङका लागि पर्याप्त सुविधा, सबवे तथा सडक पेटी भएको, शहरी परिवहनको सुविधा तथा अपाङ्गता मैत्री सार्वजनिक सवारी सुविधा भएको, कुल सडक लम्बाइको कम्तीमा 75% सडकहरू पक्की भएको, स्नातकोत्तरसम्मको अध्ययन संस्था भएको, विशेषज्ञ सेवा सहितको अस्पताल, 100 शैय्याको कम्तीमा 1 साधारण अस्पताल सहित कम्तीमा 500 शैय्याको अस्पताल सुविधा भएको, व्यवस्थित तरकारी तथा फलफुल बिक्री केन्द्र भएको, सपिङ मलहरू भएको, अन्तर्राष्ट्रिय स्तरको सभा हल तथा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थलको व्यवस्था भएको, सङ्ग्रहालय भएको, प्राविधिक शिक्षालय भएको, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा भएको, सङ्ग्रहालय भएको, प्राविधिक शिक्षालय भएको, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा भएको, आफ्ना क्षेत्रभित्र रहेका विशेष महत्त्वका सम्पदाहरूको संरक्षण भएको, पर्याप्त मनोरञ्जन स्थल भएको, बाल उद्यान र ज्येष्ठ नागरिक मनोरञ्जन स्थल भएको, नाचघर तथा सिर्जना ग्यालरीहरू भएको, शहरी हरियाली तथा सौन्दर्य भएको, तोकियो बमोजिमका अन्य शहरी सुविधा भएको। साथीहरू, आजलाई यति नै। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।